नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले जनतामा गुम्दै गइरहेको विश्वासलाई भरोसामा बदल्न सरकार जिम्मेवारीपूर्वक अघि बढ्नुपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै थापाले अदालत प्रहरी प्रशासन दल वित्तीय संस्थाप्रति जनताको भरोसा गुम्दै गएको भन्दै जनताको भरोसा कायम गर्न सबैभन्दा बढी जिम्मेवार लिनुपर्ने सरकारले बताएका हुन्। आम नागरिकहरूले केही परिवर्तन भएको महसुस गर्ने गरी संसद र सरकारले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने उनको भनाइ थियो। उनले सरकार नयाँ ढङ्गले काम गर्छु भनिराख्दा संसदीय समितिलाई समेत फरक ढङ्गले चलाउनु पर्ने धारणा राखे। थापाले जतिसुकै शक्तिशाली भए पनि सरकारी जग्गा हडप्नेलाई कारवाही गर्नुपर्नेमा जोड दिए। सहकारीमा ठगीको धन्दाको मथियारलाई समेत कारवाही गर्दै जनतामा सुशासनको अनुभूति दिलाउनु पर्ने उनको भनाइ छ। त्यारो पनि गरेका छौँ, कतिपय सन्दर्भमा प्रक्रिया मिचेको र अपारदर्शी भएको भन्ने विषयहरू पनि सँगसँगै उठेर आएको छ। यो सबै कुराले संसदीय समितिको विश्वसनीयता घटाउँछ, त्यो भनेको सिङ्गो संसदको विश्वसनीयता घटाउँछ। सरकार नयाँ ढङ्गले काम गर्छु भनिरहेको बेलामा व्यवस्थापिका संसदको नेतृत्व सम्माननीय सभामुखले व्यवस्थापिका संसदलाई फरक ढङ्गले चलाउँछु भनिरहेको बेलामा संसदीय समितिको नेतृत्व गर्ने हामी जो छौँ हामी सब त्यस्तै। थापाले रुसमा अलपत्र परेका युवाहरूलाई फर्काउन सरकारले गरेका प्रयास अपर्याप्त भएको बताए। रुसमा अलपत्र परेका नेपालीहरूको उद्धारमा राज्यले सम्पूर्ण तागत लगाउनु पर्ने उनको भनाइ छ।